हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म एउटा नयाँ भिडियो लिएर आएको छु, जसमा चाहिँ मैले अनलाइन बिडिङ गर्दाखेरि हामीले टेक्निकल प्रपोजल फर्मेट कसरी बनाउने भन्ने कुरा लिएर आएको छु। धेरैलाई यो विषयमा थाहा हुन्न, त्यसैले मैले आज कुनै नयाँ कुरा लिएर आएको छु। हामीले टेन्डर बिड गर्दाखेरि धेरैलाई चाहिँ टेक्निकल फर्महरू बनाउँदाखेरि यो टेक्निकल प्रपोजल फर्मेट कसरी बनाउने भन्ने कुराहरू थाहा हुँदैन। त्यसको लागि चाहिँ मैले आज एउटा फर्मेट लिएर आएको छु। हजुरहरूले सेम बनाउनुपर्छ भन्ने हुँदैन, तर पनि अब यही तरिकाले बनाउन सक्नुहुनेछ। यो चाहिँ अब बिगिनरको लागि नै भन्दा हुन्छ र यसरी नै हजुरहरूले बनाउँदाखेरि पनि कुनै पनि फरक पर्दैन, हजुरहरूको टेन्डर एलिजिबल नै हुन्छ। हजुरहरूले यो टेक्निकल फर्मेट यो फर्मेट युज गर्नु भएर जस्ट कुनै पनि टेन्डर हाल्न सक्नुहुन्छ। यदि 1 लाखकै होस् या 1 करोडकै होस् या 50 करोडकै होस्, हजुरहरूले कुनै पनि टेन्डर हाल्न सक्नुहुन्छ। हजुरहरूको टेन्डर अनलाइन टेन्डर टेक्निकल्ली पास हुन्छ यसरी बनाउनु भयो भने। जब हामी अनलाइन बिडिङ गर्छौँ, हाम्रो यहाँ थुप्रै सेक्सनहरू देख्छौँ। त्यसमध्ये चाहिँ एउटा हामीले टेक्निकल प्रपोजल फर्मेट राख्ने सेक्सनै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साइट अर्गनाइजेसन, मेटर अफ स्टेटमेन्ट, मोबिलाइजेसन, कन्स्ट्रक्सन सेड्युल। यो पुरै भनेको हाम्रो टेक्निकल प्रपोजल फर्मेट हो। यो चाहिँ हामीले बनाउनै पर्छ। यो भनेको चाहिँ प्रोजेक्टको बारेमा हो। म चाहिँ सबै यसको डिटेल फर्मेटहरू देखाइहाल्छु। यो चाहिँ हाम्रो सेक्सन हो, जुनमा चाहिँ हामीले त्यो फर्मेटहरू बनाएर हामीले यहाँ अपलोड गर्नै पर्छ। कुनैमा चाहिँ कस्तो हुन्छ भने अगाडिको यो सेक्सन देखाएको हुँदैन र एडिसनल डकुमेन्टमा हाम्रो टेक्निकल रिपोर्ट भन्ने हुन्छ हो, त्यसमा चाहिँ हामीले यो फर्मेटहरू सबै अपलोड गर्नै पर्छ। यो सेक्सन भनेको चाहिँ हामीले जब हामीले यो बिओक्यू र फिज एन्ड सेक्सन हाल्छौँ त्यसपछि मात्रै देख्न सकिन्छ। हेर्नु यहाँ टेक्निकल जब चुज गर्यो यहाँ अपलोड भयो। फर्स्टमा कुरा गरौँ भनेको हाम्रो साइट अर्गनाइजेसन। साइट अर्गनाइजेसन चाहिँ एउटा यस्तो पार्ट हो जसमा चाहिँ हामीले प्रोजेक्ट गर्दाखेरि के चाहिन्छ, कुन मेन पावरहरू चाहिन्छ भनेर यसमा चाहिँ देखाइन्छ। हाम्रो एउटा कुनै फर्मेट रेडी गर्नु भएर त्यसमा चाहिँ के चाहिन्छ, हाम्रो फर्स्टमा चाहिने भनेको अथराइज रिप्रेजेन्टेटिभ वा कन्ट्र्याक्टर, इन्जिनियर। प्रोजेक्टमा इन्जिनियर र कन्ट्र्याक्टर अथवा अथराइज रिप्रेजेन्टेटिभ चाहिने नै भयो। इक्विपमेन्ट इन्चार्ज, इक्विपमेन्ट बिना त कुनै पनि प्रोजेक्ट हुने नै सुरु नै हुने भएन र अपरेट गर्ने तिनीहरूको अपरेटर पनि चाहिने नै भयो। साइट एडमिनिस्ट्रेसन, प्रोजेक्टमा हाम्रो अकाउन्टेन्ट, साइट किपर, ड्राइभर र गार्ड त हुने नै भयो। यो भनेको अप्सनल, ड्राइभर र गार्ड भनेको अप्सनल राख्न सक्नु पनि हुनेछ र साइटिङ सुपरभाइजर पनि यसलाई हटाउन पनि सक्नुहुन्छ। त्यसले कुनै पनि प्रोजेक्ट गर्दाखेरि यसमा थप्न र घटाउन जति पनि सक्नुहुनेछ। आफ्नो प्रोजेक्टको कन्डिसन हेरेर मेन पावर के मागेको छ त्यही अनुसार राख्न पनि सक्नुहुन्छ। अब हजुरले यसमा नै अथराइज रिप्रेजेन्टेटिभ अथवा इन्भाइरोमेन्टल सेफगार्ड पनि राख्न सक्नुहुन्थ्यो, मेकानिकल इन्जिनियर पनि राख्न सक्नुहुन्थ्यो। इन्जिनियरले हाम्रो सबै भनेको साइट सुपरभाइजर, क्वालिटी कन्ट्रोल इन्जिनियर पनि राख्न सक्नुहुन्छ। त्यसरी नै साइट अर्गनाइजेसन आफ्नो हिसाबले जसरी पनि बनाउन सक्नुहुन्छ। मेन भनेको लोगो र साइन त चाहिने नै भयो। स्टार्ट गरौँ एउटा स्याम्पलबाट। पहिला चाहिँ हजुरहरूले आफ्नो एउटा लिटरेट दिनुहोस् र त्यसमा स्टार्ट गर्नु। यहाँ देख्नुहुन्छ माथि विभिन्न स्याम्पलहरू इन्सर्टमा गएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्मार्ट आर्टमा जाने, त्यसपछि यहाँ हेर्नु त थुप्रै स्याम्पलहरू दिएको छ। यसमा जुन लिनुभयो पनि हुन्छ। हजुरहरूले आफ्नो स्याम्पल, आफ्नो साइट अर्गनाइजेसन बनाउन यसमा जुन स्याम्पल लिनुभएको हुन्छ। म चाहिँ एउटा यो स्याम्पल दिएँ। हेर्नु, हजुरहरूले यसलाई एडिट गर्न पनि सक्नुहुन्छ, डिलिट गर्न पनि सक्नुहुन्छ या एक्स्ट्रा थप्न पनि सक्नुहुन्छ। यहाँ मैले यहाँ हुन्छ। त्यसपछि कन्ट्र्याक्ट म्यानेजर, यहाँ हजुरहरूले आफूले थप्नुहुन्छ, इन्जिनियर थप्नुभयो भने हुन्छ, जे थप्नुभयो भने चाहिँ इक्विपमेन्ट इन्चार्ज थप्नुभयो भने हुन्छ, अकाउन्टेन्सी या जे पनि। इफ यो पनि गाह्रो लाग्छ भने इन्सर्टमा जाने र एउटा गरेर यहाँ त बक्स, रेक्टेङ्गुलर बक्स लिने, इन्सर्ट गर्ने, फेरि जाने, एउटा लाइन दिने, इन्सर्ट गर्ने। सेम यसैलाई नै अब त्यहाँबाट जानु पनि पर्दैन, यसैलाई नै कपी पेस्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा यो स्याम्पल मात्रै देखाएको हो। हजुरहरूले जसरी बनाउन सक्नुहुन्छ बनाउनु भयो हुन्छ। बक्स कसरी बनाउने भनेर यहाँ माथि सबै यहाँ होम पेजको साइडमा देख्नुहुन्छ इन्सर्टको यहाँ बक्समा पनि अरू कलर पनि गर्न सक्नुहुन्छ। यसैलाई कपी पेस्ट पनि गर्न सक्नुहुन्छ या यसैलाई थप्न पनि एड पनि गर्न सक्नुहुन्छ र घटाउन पनि सक्नुहुन्छ। केही गर्नु पर्दैन। जसरी आफ्नो साइट अर्गनाइजेसन जसरी बनाउन मन लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ हजुरहरूले। यहाँ हेर्नु, यो चाहिँ एउटा जस्ट स्याम्पल मात्रै हो। साइट अर्गनाइजेसन कसरी बनाउने भन्ने स्याम्पल मात्रै दिएको। जसरी यसलाई अर्को कलर पनि गर्न सक्नुहुन्छ। यसरी हजुरहरूको एउटा स्याम्पल रेडी हुन्छ। अब चाहिँ मेटर अफ स्टेटमेन्ट। मेटर अफ स्टेटमेन्ट पनि एक प्रकारको अर्को सेकेन्ड हाम्रो मेन इम्पोर्टेन्ट टेक्निकल प्रपोजल फर्मेट हो। हजुरहरूले यसरी नै मेटर अफ स्टेटमेन्ट बनाउन पनि सक्नुहुन्छ।
मैले चाहिँ एउटा प्रोजेक्ट लिएको छु जसमा चाहिँ इन्ट्रोडक्सन र प्रोजेक्टको नाम लेख्नु र कन्ट्र्याक्ट आइडेन्टिफिकेसन जुन प्रोजेक्ट हो त्यसमा गर्न सक्नुहुन्छ र अरू यहाँ हेर्न सक्नुहुन्छ जेनरल एक्टिभिटिजहरू त्यो प्रोजेक्टमा साइट इस्टाब्लिसमेन्ट त हुनै पर्यो प्रोजेक्ट कमिटमेन्ट हुनै पर्यो सर्वे नगरिकन कुनै पनि प्रोजेक्ट स्टार्ट हुँदैन इम्प्लिमेन्टेसन अफ वर्क र क्वालिटी एस्युरेन्स यो भनेको चाहिँ जुनै प्रोजेक्ट स्टार्ट गर्नुहुन्छ रोडको गर्नुहुन्छ ब्रिजको गर्नुहुन्छ हाइड्रो गर्नुहुन्छ जुन गर्नुभयो भने हजुरले चाहिँ यसरी नै स्टार्ट गर्नु यसरी नै गर्न सक्नुहुन्छ मेथड अफ स्टेटमेन्ट इफ हजुरले यो चाहिँ एउटा भनेको सिम्पल मेथड मात्र हो आफूले चाहिँ आफैमा बनाउँछु मेथड अफ स्टेटमेन्ट म आफै बनाउन सक्छु र योभन्दा बेसी पनि थप्न सक्नुहुन्छ जसरी पनि बनाउँदा यो चाहिँ सिम्पल तरिका मात्र हो हजुरले यसलाई नै तर सिम्पल तरिका भन्नाले यो युजै नहुने भन्ने चाहिँ हुँदैन यसलाई पनि युज गर्न सकिन्छ यो मेथड अफ स्टेटमेन्टले चाहिँ धेरै जुन प्रोजेक्टमा पनि गर्न सक्नुहुन्छ आफै एड पनि गर्न सक्नुहुन्छ योभन्दा बेसी कुनै पनि लेख्न सक्नुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ थर्डमा हाम्रो मोबिलाइजेसन सेड्युल पर्छ यसमा चाहिँ हजुरहरूले के हेर्नुपर्छ भने मेनली के पर्छ भने इक्विपमेन्ट र पर्सनल म्यान पावर प्रोजेक्टमा चाहिँ के मागेको छ मेनली भनेको एउटा हाम्रो इक्विपमेन्ट माग्ने भयो अर्को भनेको पर्सनल यसको लागि चाहिँ हजुरले आफ्नो बिड डकुमेन्ट हेर्नुपर्छ बिड डकुमेन्टमा सर्च गर्नु पर्सनल र इक्विपमेन्ट रिक्वायरमेन्ट भनेर सर्च गर्नुभयो भने सबै यहीँ देखाएको हुन्छ यहाँ त इक्विपमेन्ट रिक्वायरमेन्टको पर्सनलमा हेर्न सक्नुहुन्छ कन्ट्र्याक्ट म्यानेजर इन्जिनियर नम्बर कति मागेको छ कतिवटा हुनुपर्छ सबै इक्विपमेन्टमा पनि के मागेको छ एक्सकाभेटर टिप्पर ट्रक कतिवटा मागेको छ सबै यहाँ हुन्छ यिनीहरू नै हामीले सबै मोबिलाइजेसन सेड्युलमा सबै यिनीहरू नै हाल्नुपर्छ अरू केही गर्नु पर्दैन चाहिँ बिड डकुमेन्टमा जाने बिड डकुमेन्टमा गएपछि चाहिँ पर्सनल र इक्विपमेन्ट के मागेको छ र कति मागेको छ त्यो मात्रै सर्च गर्ने हेर्न सक्नुहुन्छ हामीले सबै त्यही नै राखेको छौँ हाम्रो बिड डकुमेन्टमा के मागेको छ एक्सकाभेटर टिप्पर सबै त्यही नै राख्छ र पर्सनलमा पनि कन्ट्र्याक्ट म्यानेजर सिभिल इन्जिनियर र सबै त्यही नै राखेको हुन्छ कति मागेको छ सबै र अब अर्को भनेको चाहिँ हाम्रो कति यसको मन्थ कसरी हेर्ने अर्को भनेको चाहिँ हाम्रो यहाँ कति मन्थको हुन्छ यो प्रोजेक्ट कति मन्थको हुन्छ भनेर मैले चाहिँ पहिला नै भिडियो बनाइसकेको छु जुन चाहिँ हाम्रो स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टमा जाने इफ थाहा छैन भने पहिला सुरुमा बिड डकुमेन्टमा जाने र स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टमा जाने यहाँ देख्न सक्नुहुन्छ त्यसपछि इन्टेन्डेड कम्प्लिसन डेट फर द होल भनेको 6 मन्थ कति मन्थमा सिधाउनु पऱ्यो र हाम्रो चाहिँ यो 6 मन्थभित्र यो प्रोजेक्ट सिधिसक्नुपर्छ त्यही भएर हेर्न सक्नुहुन्छ हामीले कति दिएको छ 6 मन्थ भनेर छुट्याएको छ र 6 मन्थसम्म ठ्याक्कै यो कसरी बनाउने डिस्क्रिप्सन के लेख्ने के गर्ने भनेर सबै हाम्रो बिड डकुमेन्टमा हेर्ने अरू केही पनि गर्नु पर्दैन र यिनीहरूको नेम आफ्नो त लेख्न परिहाल्यो आफ्नो प्रोजेक्टको नेम कन्ट्र्याक्ट नेम लोगो र स्ट्याम्प र सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ स्ट्याम्प र हाम्रो साइन अथराइज रिप्रेजेन्टेटिभको साइन चाहिँ भुल्नै भएन यो भनेको मेन इम्पोर्टेन्ट हाम्रो लास्ट भनेको कन्स्ट्रक्सन सेड्युलमा चाहिँ अलिकति ध्यान पुऱ्याउनुपर्छ हामीले यसमा पनि त्यही हो प्रोजेक्टको नेम कन्ट्र्याक्ट आइडेन्टिफिकेसन र इम्प्लोयर त छुटाउनै भएन त्यसपछि सबैभन्दा हेर्नु पऱ्यो भनेको डिस्क्रिप्सनमा के लेख्ने मन्थ त मैले भनिसकेँ मन्थ हेर्ने भनेको त्यही अघि हाम्रो स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टबाट हेर्ने यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ यो कन्स्ट्रक्सन सेड्युल यसरी नै गराउने हो केही गर्नु पर्दैन डिस्क्रिप्सन राख्ने के गरेको छ यो म अहिले देखाइहाल्छु मन्थ भनेको 6 मन्थको हामीले अघि कन्डिसन अफ स्पेसल कन्डिसन अफ कन्ट्र्याक्टमा देखिसक्यो यहाँ देखिसक्नु भयो होइन 6 मन्थसम्म मागेको छ त्यही भएर हामीले 6 मन्थ राख्यौँ अरू केही गर्नु परेन अब भनेको मेन कुरा भनेको हाम्रो डिस्क्रिप्सन कसरी बनाउने प्रोभिजनल सम साइट क्लियरेन्स कसरी गर्ने अथो सप्लाई अपलाइङ यो केही गर्नु पर्दैन यसको लागि चाहिँ हजुरले बिओक्यू हेर्नुपर्छ अब मेन भनेको डिस्क्रिप्सनको लागि चाहिँ हामीले बिल अफ क्वान्टिटी बिओक्यू हेर्ने यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा फर्स्टमा सिरियललै जाने हेर्नु फर्स्टमा पिएस मागेको छ हामीलाई त्यसैले हामीले पिएस लेख्यौँ अर्को भनेको कन्स्ट्रक्सन वर्क पिएसको लागि हामीले पिएस भनेको त हाम्रो फर्स्टदेखि लास्ट मन्थसम्मै हुने भएकोले हामीले पिएस त्यही अनुसार राख्छौँ र कन्स्ट्रक्सन वर्क अर्को भनेको हामीले अथोक राखेको छौँ यहाँ देख्न सक्नुहुन्छ केही गर्नु पर्दैन भित्र पनि हेर्नु पर्दैन माथिको सर्फेसमा हाम्रो जुन देखाएको छ कन्स्ट्रक्सन वर्क भनेर पनि राख्न सक्नुहुन्छ यहाँ हाम्रो अथोक भनेर पनि राख्न सक्नुहुन्छ अर्को यहाँभित्र देख्नुहुन्छ कन्स्ट्रक्सन वर्कभित्र हाम्रो पिसिसी आरसिसी वर्कहरू पनि हुन्छ त्यसरी हामीले स्ट्रक्चर वर्क मात्र भनेर राख्न सक्नुहुन्छ पेमेन्ट वर्क भनेर राख्न सक्नुहुन्छ र भित्र गएर हामीले आरसिसी वर्क पिसिसी वर्क भनेर पनि राख्न सक्नुहुन्छ जियो टेक्सटाइल वर्क रोड मिसेलेनियस मात्र भनेर पनि राख्न सक्नुहुन्छ डे वर्क भनेर राख्न सक्नुहुन्छ मेनली कन्स्ट्रक्सन वर्क बनाउनको लागि चाहिँ हाम्रो कन्स्ट्रक्सन सेड्युल बनाउनको लागि चाहिँ बिओक्यू नै हेर्ने हो हामीले लास्टमा भनेको त साइट क्लियरेन्स हुने भयो र ह्यान्डओभर हुने भयो
यसरी नै हामीले कन्स्ट्रक्सन सिडी बनाउने देख्न सक्नुहुन्छ। हजुरले पिएसएम साइड क्लियरेन्स पहिला सुरु पिएसएम हुने नै भइहाल्यो, त्यसपछि साइड क्लियरेन्स लेआउट हुने भयो। यो हाम्रो एउटा रेक्टेङ्गुलर कोठा चाहिँ कसरी बनाएको भन्दाखेरि अघि मैले देखाइहालेँ इन्सर्टमा जाने, त्यसपछि रेक्टेङ्गुलर राख्ने र आफ्नो रङको जुन पनि कलर राख्न सक्नुहुन्छ। साइड क्लियरेन्स फर्स्टमा साइड क्लियरेन्स गर्नु पऱ्यो, त्यसपछि अथोक हुने भयो। कति महिनाको गर्ने भन्ने कुरा चाहिँ अलिकति विचार गराउनुपर्छ, किनभने हाम्रो साइड क्लियरेन्स 1 महिनाभन्दा अगाडि नै गर्नु पऱ्यो। अर्को अथोक पनि 1-2 महिनाभित्रै 6 मन्थको प्रोजेक्ट हो भने अलिक अगाडि नै सिधाउनु पऱ्यो। सप्लायर लेइङ वर्क हुने भयो, पिसिसी आरसिसी हुने भयो। देख्न सक्नुहुन्छ जियो टेक्सटाइल वर्क, प्रोभाइडिङ एन्ड लेइङ वर्क, साइड क्लियरेन्स सबै सिधिसकेपछि साइड क्लियरेन्स गर्नु पऱ्यो र ह्यान्डओभर 6 मन्थमा हाम्रो ह्यान्डओभर भएर सिधिने भयो। र सबसे मेन भनेको हाम्रो प्रोजेक्ट नेम, कन्ट्र्याक्ट आइडेन्टिफिकेसन नम्बर र स्ट्याम्प र साइन त हुने नै भइहाल्यो। यसरी हामीले चाहिँ टेक्निकल प्रपोजल फर्मेट फुल्ली बनाएर सिधाउनेछौँ। हस् त आजलाई यति नै। आशा छ हजुरहरूलाई यो भिडियो पनि मन पर्नेछ। आजलाई यति नै, धन्यवाद।